आदरणीय दर्शक, पछिल्लो समय मुसलमानमाथि पनि हिन्दूले दमन गरेको, विभेद गरेको, ठाउँ ठाउँमा चर्च भत्काइदिएको भन्ने विषयहरू चर्चामा आइरहेको छ। आज हामीसँग यसै विषयमा बहस गर्नका लागि इब्राहिम हुनुहुन्छ भने जीवन मङ्गोल, मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका केन्द्रीय नेता हुनुहुन्छ। दर्शक स्वीकार दिनु होला। हार्दिक स्वागत छ यहाँ दुवैजनालाई। धन्यवाद। म जीवन मङ्गोलतिर गएँ, विभेद भएकै हो मुसलमानमा। यसलाई हामीले ऐतिहासिक पाटो र अहिलेको वर्तमान पाटोलाई चाहिँ हेर्नु पर्यो। मुस्लिम माथिको विभेदको कुरा गर्ने हो भने मुस्लिम मात्र होइन, नेपालमा धेरै यहाँका चाहिँ हिन्दू बाहेक अन्य धर्महरूमा चाहिँ डोमिनेसन छ। यो कुरा हामीले बोल्दै आयो। त्यो विगतको इतिहासले पनि बताउँछ र अहिलेको वर्तमान परिप्रेक्ष्यमा पनि त्यो कुराहरू चाहिँ विभेदको चाहिँ अलिकति सिस्टमहरू, पद्धतिहरू अथवा त्यसको विभेद गर्ने तरिका मात्र अलिकति फरक देखिएको हो। तर विभेद अहिले पनि छ, मुस्लिमलाई पनि छ। किनभने टाइम टु टाइम होइन, कहिले मस्जिद भत्काउने, मस्जिद यहीँ जामे मस्जिदमाथि चाहिँ प्रहार भएको केही समय अगाडि अहिले नै पनि चाहिँ यसको विरोध गरेको थिएँ होइन। चर्चहरू भत्काइएका छन् होइन, बुद्धिस्टको मूर्तिहरू भत्काइएका छन् होइन। किराँतका चाहिँ दयामा खियामा र इच्छाकुलेहरूको प्रतिमाहरूमाथि चाहिँ आक्रमण गर्ने कुराहरू, धेरै कुराहरू छन्। त्यसो भएकोले समग्रमा भन्नुपर्दाखेरि यो प्रश्न यो होइन कि किन विभेद भइरहेको छ भन्ने चाहिँ प्रश्न। अझै पनि धर्मनिरपेक्ष भनेर चाहिँ संविधानमा लेख्ने अनि चाहिँ जाली कुरा चाहिँ त्यहाँ फेरि घुमाएर चाहिँ धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चल्दै आएको संस्कार, संस्कृति, सभ्यताको संरक्षण अर्थात् वर्तमानमा चलिरहेको चाहिँ हिन्दूको चाहिँ संरक्षण गर्नु। अनि यो देशमा सबै धर्मावलम्बी छ, मुस्लिमलाई 3-4% छ होइन। क्रिस्चियन चाहिँ के अरे 2068को जनगणना अनुसार चाहिँ झन्डै चाहिँ 2% को हाराहारीमा पुगिसकेको छ होइन। भने बुद्धिस्ट 9%, 9.5% छ अनि हिन्दूको चाहिँ 84% देखाएको छ होइन। यो यसरी चाहिँ जुन प्रकारले चाहिँ एउटा डाटाहरू पनि देखाइएको छ त्यो पनि एकदमै चाहिँ के भन्छ गलत तरिकाले देखाइएको छ कि। अनि यस कारणले गर्दाखेरि यहाँ कहीँ न कहीँ त्यो दमन, शोषण, थिचोमिचो, एक प्रकारको चाहिँ ह्याकुला मिचाइ कार्यहरू चाहिँ त्यो व्यवहार चाहिँ भइरहेको छ। इब्राहिमजी के भन्नुहुन्छ, विभेद कहाँ भयो त मुसलमानप्रति? मैले चाहिँ अहिले जब यो इस्लाममा आएदेखि बुझेको, पहिला त म पनि एउटा हिन्दू समुदाय नै हुर्केको जन्मेको होइन। यो धर्मको मैले सबैको स्टडी गरेँ। कहीँ धर्मको उसमा चाहिँ कसैले कसैलाई विवाद गर्नु मिल्दैन, कुनै धर्मले कसैको विवाद गर्नलाई भनेकै छैन। तर धर्मको आडमा, एउटा समुदायको आडमा जुन विकृतिहरू छन्, अरूलाई डोमिनेट गर्ने खालका जो क्रियाकलाप छन्, म मुसलमान भएपछि म माथि परेको हुनाले मैले चाहिँ अनि यसको जुन प्रतिकार गरेँ। तपाईँले त धेरै लाइभहरूमा आएर चाहिँ उफ्रिराख्नु भएको छ, कराइराख्नु भएको छ होइन। के विभेद देख्नुभयो? विभेद त के देख्नु, अब तपाईँ देख्नुहुन्न, एउटा सङ्गठन छ जुन हिन्दूहरूको एउटा, उनीहरूले नि आफूलाई एउटा भगवाधारी के सङ्गठन भन्छ। मैले इन्डियामा सुनेको तर नेपालमा नि रहेछ। उनीहरूको जहिले पनि हाम्रो मुस्लिम समुदायहरूलाई चाहिँ डोमिनेट गर्ने र हाम्रो धर्ममै उनीहरूले प्रहार गर्ने, कुरानमा प्रहार गर्ने। यस्तो गरेपछि त हामीलाई रिस उठ्छ, एकदमै अपेलान के। अनि पछि हेरेको मैले मिडियामा कि हामीलाई मात्रै हो कि भनेको सबैलाई रहेछ कि। यो किन भयो त? यो त्यसको लागि नै म यो मूलवासी, हामी जो मूलवासीहरू छौँ यसको लागि एउटा जागरुकता हुनु जरुरी छ। किनकि एउटा बोरामा एउटा आलु मात्रै सड्यो भने पुरा बोरा गर्नुपर्छ, सडेको आलु फाल्नुपर्छ। बोराको अन्य आलु त काम लाग्छ होइन। तर त्यो बोराभित्र एउटा सडेको आलु त पुरै बोरै गनाउने हुन्छ नि बाहिरले हेर्दा।
तर हामीले चाहिँ छर छिमेकमा समाजमा रहेपछि समाजमा व्यक्ति गलत हुन सक्छ, समाज त गलत हुँदैन। र हामी एउटा मूलवासी एउटा समुदाय जो कि हर जात अटिने, हर धर्मको अटिने एउटा समुदायमा पहिलेदेखि रहँदै आएको। तर अहिले फ्ल्यास मात्र यो जुन तपाईँको यो मिडियाहरू अहिले मोबाइलहरू आयो, युट्युबहरू आयो, यसले गर्दाखेरिदेखि यसले गर्दा अझै विकृति नै छ, जसले जहाँबाट जे बोलिदिने फेक आइडियाहरू गरेर जुन गराइरहेको छ त्यो मान्छेहरूमा एउटा उग्रता मचाउने। त उग्रता के कारणले मचाउने? अनि यो उग्रता मचाउने सङ्गठनलाई के भन्ने थियो? जो अरूको लागि जहिले पनि डोमिनेट नै गर्ने क्या, अपहेला नै गर्ने, हामी ठिक, हामीले जे गरे पनि ठिक। अनि हामी यहाँको के अरे मूलवासी, अरू चाहिँ सबै शरणार्थी। धर्मको सब्जेक्टले त त्यो भन्दैन नि। मान्छेले यहाँको मान्छे के विदेश गएर कमाउँदैन र? यहाँको मान्छेले विदेशी शिक्षा लिँदैन र? त्यसो भए त यहाँ त सिर्फ सांस्कृतिक बाहेक अरू त चल्न मिल्दैन नि त। यदि यहाँको हिसाबले यिनीहरूले कुरा गर्ने हो भने त अमेरिका के अरे इङ्ग्लिस किन पढाउने, म्याथहरू किन पढाउने? जीवनजी यो हिन्दू धर्मले गएर हिन्दूहरूलाई चाहिँ किन यति धेरै विभेद गर्छ? पहिलो कुरा त धर्म आफ्नो ठाउँमा छ। सबैभन्दा मुख्य दोषी त्यसको जुन हिस्ट्रिकल ब्याकग्राउन्डलाई हामीले केलाएर हेर्दाखेरि के देखिन्छ भन्दाखेरि राज्यको नीति नियम चाहिँ कहाँदेखि चाहिँ त्यो परिचालित छ, कसरी चाहिँ त्यो परिचालन भइरहेको छ भन्ने कुरो प्रधान कुरो हो कि। आजको दिनमा नेपालमा जुन एउटा चाहिँ विभेदहरू छ, विभेद चाहिँ कसरी भयो भन्दाखेरि एउटा धर्मको आडमा कानुनहरू बनेका छन्। जस्तो कानुन कस्तो बन्यो त भन्दाखेरि त्यो कानुन चाहिँ विभेदकारी कानुन बन्यो। त्यसलाई चाहिँ के बन्यो, धर्मलाई चाहिँ आधार मानेर बनाइयो जुन कानुन बनाइयो त्यो के छ भन्दाखेरि प्रमुख त दोष त कहाँनिर छ भन्दाखेरि त्यो बनाउनेहरू नै दोषी हो नि त, होइन? किनभने धर्म एकातिर छँदैछ आफ्नो ठाउँमा, होइन? आस्था राख्ने एउटा कुरा हो, तर त्यसलाई चाहिँ जुन राजनीतिकरण गरेका छ नि, राजनीतिकरण गरेर जुन एउटा चाहिँ कानुनी एउटा चाहिँ सिकन्जा लगाएर फेरि त्यो धर्मकै आडमा चाहिँ जुन प्रशासन चलाएको छ नि, समस्या त्यहाँबाट सुरुवात भएको छ, होइन? जस्तो जात व्यवस्था, मनुस्मृतिमा आधारित जात व्यवस्था, वर्ण व्यवस्थालाई चाहिँ कायम गर्यो। त्यसले के गर्यो त भन्दाखेरि हिन्दू बाहेक त सबैलाई चाहिँ ऐन के अरे चाहिँ राक्षस देख्यो। राक्षसको मान्ने के भन्दाखेरि त्यसलाई चाहिँ कोल, भिल, शूद्र, चण्डाल के छ नाम, किरात, होइन? कायस्था, माली एवं प्रकारका चाहिँ नामहरू चाहिँ दिएका छन्, होइन? अनि चाहिँ अब त्यो बाहेकको जस्तो विश्वमा चाहिँ 2-3वटा धर्महरू रहेछन् कि त्यो धर्महरू चाहिँ कस्तो देखिन्छ भन्दाखेरि नस्लवादी, आफैमा नस्लवादी क्या। जस्तो यहुदीहरूमा जो यहुदी बाहेक त्यो धर्ममा प्रवेश छैन। अब त्यो यहुदी धर्ममा प्रवेश हुनलाई यहुदी हुनु पर्यो। पार्सीहरूको चाहिँ धर्म प्रवेश हुन पार्सी हुनु पर्यो, हो? र हिन्दूहरूको धर्ममा प्रवेश गर्नको लागि हिन्दू हुनु पर्यो, असलमा बाहुन हुनु पर्यो। यो चाहिँ के भन्दाखेरि संसारमा यी 3वटा धर्महरू चाहिँ मैले यसो रिसर्च गर्दाखेरि के देखेँ भन्दाखेरि 3वटा धर्ममा चाहिँ त्यो आफ्नो नस्ल, आफ्नो वर्ण बाहेक अरूलाई चाहिँ नो एन्ट्री, ओन्ली इन्ट्रान्स फर हिन्दू भनेर त पशुपतिको गेटमा लेखिया छ, हो? अब त्यही आधारमा नेपालको कानुन बन्यो। त्यो कानुनले के भन्यो त भन्दाखेरि नेपालको हिन्दू बाहेक, जस्तो नेपालको कानुन मूल कानुन संविधान होइन, नेपालको संविधान चाहिँ मूल कानुन हो भने त्यो मूल कानुनमा के लेखियो त भन्दाखेरि धर्मनिरपेक्ष भन्नाले संविधानको धारा 4मा तपाईँले पढ्नुहोस्। धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चल्दै आएको संस्कार, संस्कृति, सभ्यताको संरक्षण गर्नु परिभाषा है। दुनियाँमा यस्तो खालको परिभाषा तपाईँले कहाँ देख्नु? कुन धर्मनिरपेक्षको चाहिँ के अरे
कुन चाहिँ के अरे त्यो चाहिँ शास्त्रमा लेखिएको छ त्यस्तो? कुन चाहिँ डिक्सनरीमा लेखियो त धर्मनिरपेक्षको अर्थ चाहिँ हिन्दू सनातन लक्ष्य गर्नु भनेर? सनातन भन्न मैले भन्न खोजेको के हो भन्दाखेरि हिन्दू त एउटा आँड हो हैन, त्यो एउटा हतियार हो, तर मूल रूपमा त्यो हतियारको रूपमा प्रयोग गरेर चाहिँ जुन राजनीतिकरण गरेर चाहिँ ल्याइएको छ र त्यो ल्याउनेहरू छन् मेन मूल रूपमा चाहिँ तिनीहरू नै चाहिँ यो देशमा यो देशको लागि यो देशका चाहिँ उत्पीडितहरूको लागि यहाँका चाहिँ बहुधार्मिक हैन जुन एउटा चाहिँ बहुधर्मको एउटा चाहिँ चर्चा भइरहेको छ हैन, किनभने एकभन्दा बढी धर्म भएको मुलुक यहाँ चाहिँ बहुसंख्यक धर्म छ। बहुसंख्यक भनेको धेरै चाहिँ धर्म छ हैन, त्यो धर्मावलम्बीहरू चाहिँ काहीँ न काहीँ त्यो उत्पीडनमा त्यो एउटा चाहिँ सतावटमा त्यो प्रकारको चाहिँ उत्पीडनमा छन् के। त्यसो भएकोले गर्दाखेरि अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यी सबै चिजको निवारण राजनीति पोलिटिक्सले गर्छ। अहिले त के छ भन्दाखेरि हामी सबै अल्लाहलाई मान्छौँ हैन, हामीले चाहिँ यसलाई मान्छौँ, बुद्धलाई मान्छौँ, हामीले साराका सारा चाहिँ भगवानहरूलाई मान्छौँ नि त। हिन्दूकै 33 करोड चाहिँ देवी देवता छन् भनेर चाहिँ हामीले मानिरहेको छ, देवी देवता मानेका छन् त हैन, मानेका छौँ। तर ती देवी देवताले पनि हाम्रो राजनीतिक रूपमा त रक्षा गरेका छैन हैन, सबै भगवानहरूले हाम्रो राजनीति रक्षा गर्नुहुन्न। त्यसको लागि हामीले राजनीति गर्न जरुरी छ हैन। आस्था एक ठाउँमा छ, आफ्नो ठाउँमा छ, राज्यको आफ्नो आस्था छ हैन। उहाँ मुस्लिम हुनुहुन्छ, म चाहिँ मेरो आस्थाले अर्कै छ हैन, तपाईँ अर्कै हुनुहुन्छ। आस्था फरक हुन सक्छ, विश्वास फरक हुन सक्छ, विचार पनि फरक हुन्छ, तर सबै चिज के हुन्छ भन्दाखेरि सबै चिजको सन्तुलन संयोजनबाट नै एउटा चाहिँ मिठो त्यसको प्रतिफल आउने हो कि। तर अहिले त के हो भन्दाखेरि सबै चिज भद्रको हैन, अहिले चाहिँ हिन्दू बाहेक त अरूको त मूल्य मान्यतै छैन। अनि अझै के त भन्दाखेरि चरम विभेद छ, मान्छेले त्यहीँभित्र दलित सिर्जना गरेका छ। होला अरू धर्ममा पनि अन्य धर्मभित्र पनि केही त्यस्ता कमी कमजोरी हुन सक्छन्, त्यसको हामीले शुद्धिकरण गर्ने अथवा आफ्नो धर्मलाई चाहिँ आफूले मानेको धर्म आफूले शुद्धिकरण गर्ने हो के हैन। तर आफूलाई चाहिँ परिवर्तनकारी सोच्ने, आफूलाई चाहिँ हाम्रो धर्म चाहिँ उत्कृष्ट भन्ने, तर त्यो चिज त्यहाँभित्रको चाहिँ अन्याय अत्याचारका कुराहरू छन्, त्यो धर्मले सिर्जना गरेका चाहिँ समस्याहरू छन्। फेरि त्यो विषयमा चाहिँ हामी जस्तो व्यक्तिले कुरा गर्यो भने ओहो यसले त डलर खाएछ। अब हाम्रो तर्क के हो भन्दाखेरि नेपाली समाजमा जात व्यवस्था सिर्जना गरेका छ र ब्राह्मण र क्षेत्रीय भनेपछि चाहिँ अलिकति ठुलो बुझ्नुभयो नि। तर फेरि क्षेत्रीको तुलना के अरे ब्राह्मणको तुलनामा क्षेत्री पनि सानो हो, विभेदमै तहगत संरचना बनाइयो के। तहगत संरचना बनाइसकेपछि त्यसले के अब बाहुनले चाहिँ आफू सर्वै सर्वा हो रे, संसारकै अब चाहिँ सबैभन्दा ठुलो रे बाहुन चाहिँ। अनि क्षेत्री चाहिँ अब तलको चाहिँ हैन, क्षेत्रीले चाहिँ अब अर्को सानो देख्ने है। अनि चाहिँ क्षेत्रीले वैश्यले सानो नै, वैश्यले चाहिँ शूद्रलाई तह। अब माथि शूद्रको चाहिँ के हालत भयो भन्दाखेरि तीनैवटा माथिको तीनैवटा वर्णको चाहिँ फेरि तारो बन्यो हर दृष्टिले हैन। एवं प्रकारले समाजको संरचना राजनीतिक रूपमा भएको छ, कानुनी रूपमा। किन भन्दाखेरि हिजो जयस्थिति मल्ल चाहिँ राम शाह हैन, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह पछिका चाहिँ रणबहादुर शाह हैन, अनि चाहिँ जङ्गबहादुर राणा, त्यतिखेर जङ्गबहादुर राणाको चाहिँ पालाको चाहिँ राजा सायद सुरेन्द्र विक्रम शाह के समथिङ हैन, उनीहरूले बनाएको कानुन मुलुकी हैन ले के भन्यो त भन्दाखेरि तहगत संरचना गरिदियो। अनि त्यहाँ चाहिँ के भन्दाखेरि त्यही हामी यहाँका राई लिम्बू मगर गुरुङ भित्र पनि फुट पैदा गरिदियो। कस्तो फुट त भन्दाखेरि यतातिर तामाङहरू
थारूहरू, मेचहरू, कोचेहरू, चेपाङहरू हैन, अनि अब जो जति छन् जो उनीहरूलाई चाहिँ के भन्दाखेरि मासिने मतवाली मासिने भनेर राखे। फेरि अलिकति राई लिम्बू मगर गुरुङहरूलाई चाहिँ नमासिने, अलिकति फुर्क्याएको हैन। अनि पानी चल्ने र पानी नचल्ने मतवाली। अब त्यही क्रममा अब आजको जो के अरे चाहिँ छेत्री भनिन्छ नि, छेत्री भनेको त बनाइएको पद हो नि त। पहिला त छेत्री थिएन। छेत्री त जन्मजात छेत्री होइन, बाहुन जन्मजात बाहुन होइन, तर के हो यो सबै पद। आजको दिनमा शूद्र भन्ने त्यो एउटा पदवी हो, कामको आधारमा चाहिँ उसलाई चाहिँ धारण गरिएको चाहिँ पद हो। त त्यतिखेरका चाहिँ ऋषिमुनिहरूले भन्ने, आफू ऋषिमुनि भन्नेहरूले गरेका कुरा हो। अनि अब हामी हिमालयको काखमा बस्ने भन्ने, अनि ऋषिमुनिको कुरा चाहिँ उहाँ भारतको ऋषिमुनिको कुरा ल्याएर चाहिँ यहाँ भवन्डरमा चलाउने, यस्ता कानुन बनाउने। अनि कानुन बनाएर चाहिँ अब सबैलाई चाहिँ विदेशी देख्ने, उहाँ आफू ऋषिमुनिको सन्तान भन्ने, अनि अरूलाई विदेशी देख्ने। अनि कस्तो खालको यो सोच हो, कस्तो खालको आँखा हो। यही नै रहेछ समस्या सबै चिजको। जुन एउटा सबै धर्मभित्रको कुरा भयो, राजनीतिभित्रको कुरा भयो, असल रूपमा चाहिँ के हो त भन्दाखेरि त्यो धर्मलाई आड बनाएर जुन राजनीति गरिरहेका छन्, त्यो धर्मको आधारमा जुन कानुन बनाइएको छ हो, यसरी चाहिँ के भयो भन्दाखेरि क्रमिक रूपमा, ऐतिहासिक रूपमा उनीहरू त्यो सफल भएका छन्। र यहाँ चाहिँ हामीलाई विदेशी देख्ने के, आफू विदेशी थाहा छैन, आफै विदेशी। किन आफू त ऋषिमुनिको सन्तान भन्छ नि त, ऋषिमुनिहरू त सबै भारतमा छन्, साराका सारा ऋषिमुनि। अनि ऋषिमुनिको सन्तानहरू चाहिँ नेपालको चाहिँ हिन्दू धर्म, अनि धर्म जन्माउने ऋषिमुनिहरू इन्डियामा जन्मिए, इन्डियामै सबै धर्मशास्त्र निर्माण भयो। अनि अरूलाई चाहिँ के भने मुस्लिम त विदेशी हो, क्रिस्चियन विदेशी हो, अब बुद्धलाई पनि विदेशी हो। बुद्ध त के अरे चाहिँ के अरे आजभन्दा 18औं शताब्दीमा नेवारहरूको समुदायमा चाहिँ उसले खोइ के जति एकजना ल्याएर आएको रे, राणाहरू चाहिँ त्यसलाई पनि लखेट्यो रे। त्यस्ता आज न्युज के अरे चाहिँ इतिहास पढ्न पाइन्छ। ऊ तिब्बतबाट 8औं शताब्दीमा आयो, जबकि नेपालमा बुद्ध जन्मिएको माथिबाट झर्यो भन्छ, हो कि होइन? अनि आफू जो चाहिँ ऋषिमुनिको सन्तान हो भन्छ, फेरि उनीहरू चाहिँ हामी यहाँको पक्का यहाँका मूलवासी, अनि हामीलाई चाहिँ अघोषित रूपमा शरणार्थी बनाइदिने, हामीलाई चाहिँ अघोषित रूपमा चाहिँ फिरिङ्गी बनाइदिने। हामी त फिरिङ्गी होइन। आजभन्दा 5000 वर्ष अघि नै यो नेपाल खाल्डोमा शासन गर्नेका सन्तान हौँ हामी। हाम्रो 18औं शताब्दीसम्म हाम्रो शासन सत्ता राज्य व्यवस्था थिए। अनि हामीलाई चाहिँ फेरि के अरे तिमीहरू त जङ्गली हो, खनी खाने हो, खोस्री खाने हो, जनपद हो, डुलो आयो। आफू चाहिँ कति न चाहिँ यो देशको चाहिँ अब साँच्चीकै माटोको यो उम्रेको। अब हेर उहाँ चाहिँ बुटलको तिनाउको के अरे अहिले उनीहरूले तिनाउ भन्छ होइन, जसलाई चाहिँ बलियाङ नदी भनिन्थ्यो। त्यो बलियाङ नदीको किनारमा त रामा पितेकसोको बङ्गडा भेटाइएको थियो नि त। तर उनीहरू हामी रामे पितेकसोको सन्तान पनि भन्दैन है। एउटा कुरा याद राख्नुहोस्, हामी ऋषिमुनिकै सन्तान हो भन्छ। अनि ऋषिमुनिको सन्तानहरूले चाहिँ यो देशमा कचिङ्गल निम्ताइरहन्छ। अब उनीहरूलाई चाहिँ यो शासन सत्ता होइन, अब यहाँ साराका सारा चाहिँ मुस्लिम उत्पीडनमा परेको छ। त्यो उत्पीडन त भग्नलाई थाहा छ नि, देख्नलाई के थाहा छ, हामीले माया गरेर राखिदिएछ भन्छ, उनीहरूले त स्पष्टीकरण चाहिँ दिने होइन र। हामीले क्रिस्चियनहरूले मायै गरेको छ भन्छ, तर विरोध हेर्नुहोस् त कति गर्छ। अभिषेक जोशीले चाहिँ विरोध गरेकै गर्छ। मैले नै मुस्लिमको पक्षमा बोल्यो भनेर कतिले चाहिँ अब मुसल्टेको चाहिँ अब राज्य बनाउने भइस् भनेर मलाई बाहुनहरूले भने, बाहुन क्षेत्री मित्रहरूले भन्नुभयो। तर त्यो मेरो सोच होइन। यो देशमा सबैले
आज जति चाहिँ हामी बसोबास गरिरहेका छौँ नेपालमा 3 करोड भनिरहेका छौँ, त्यो 3 करोडले नै चाहिँ समानपूर्वक बाँच्न पाउनु पर्यो नि। आफूले चाहेको, आफूले चाहिँ मन परेको लुगा लाउनु पाउनु पर्यो, आफूले चाहिँ मन परेको खाना खान पाउनु पर्यो, आफूले चाहिँ मन परेको चाहिँ धर्म ग्रहण गर्न पाउनु पर्यो, आफूले चाहिँ चाहेको काम गर्न पाउनु पर्यो नि त। हाम्रो लडाइँ त्यो हो नि त। कसैलाई यहाँ चाहिँ खोसेर तिम्रो खोसेर खाइदिन्छु भनेको होइन। आज मुस्लिमहरू चाहिँ 4% को हाराहारीमा छ। त्यो मुस्लिमहरूले उनीहरूको जनसङ्ख्याको अनुपातमा पाउनुपर्ने राज्यबाट पाउनुपर्ने सेवा सुविधा, राज्यबाट पाउनुपर्ने, राज्यमा चाहिँ सहभागिता हुनुपर्ने बनाऊ। थारूहरूले पनि पाउनु पर्यो। यहाँका समग्र उत्पीडितहरूले चाहिँ आफ्नो जनसङ्ख्याको अनुपातमा पाउनु पर्यो भन्दाखेरि यो कसैको भाग खोसेर खाएको हुन्छ होइन नि। हिन्दूले न्याय के अरे हिन्दूले पनि न्याय पाउनु पर्यो, क्रिस्चियनले पनि न्याय पाउनु पर्यो, मुस्लिमले पनि पाउनु पर्यो, बुद्धिस्टले नि पाउनु पर्यो, साराका सारा चाहिँ यहाँ सबैले न्याय पाउनु पर्यो, बराबर पाउनु पर्यो। बराबर भन्नाले उसको जनसङ्ख्याको अनुपातमा देऊ। कबै हामीले चाहिँ उसको चाहिँ के अरे उसको चाहिँ 20% चाहिँ के अरे हिन्दूको जनसङ्ख्याको आधारमा चाहिँ 20% उसको अधिकार चाहिँ हामीले लुटेर ल्याउनु भनेको हो र? हामीले त के भनेको भने हामी 80% यहाँका उत्पीडित अहिन्दू मूलवासी मङ्गोलहरूको अधिकार देऊ। किनभने हाम्रो बहुसङ्ख्या छ, बहुसङ्ख्यकले हाम्रो बहुसङ्ख्या अधिकार नपाउनु भनेको हो नि त। हो, यही चिज हो। देशमा यतिखेर मुसलमानमाथि विभेद छ, हिन्दूले विभेद गर्यो होइन, तपाईँहरूको मस्जिदहरू भत्कायो भनिराख्दा मुस्लिमहरू चाहिँ किन एक ठाउँमा हुनु सकेन? प्रतिकार किन गर्नु सकेन? यो प्रतिकार कसरी गर्छ सर? यो देशको अघि नै भन्नुभयो नि, अब पर्सनको हिसाबमा नि 4% राखेको छ नि, जनगणनाको हिसाबमा मिनिमम पनि 30 लाख ओभर छ मुस्लिम जनसङ्ख्या। कति पर्सेन्टमा आउँछ आफै क्यालकुलेट गर्छ। तर प्रतिकार त गर्नु सक्नु भएन नि त तपाईँहरूले? होइन, प्रतिकार गरिरहेको छ त। मुस्लिम एउटा समुदाय हो, मुस्लिम एउटा समुदाय हो। मुसलमान अलग हो, मुस्लिम अलग हो। जस्तै कि त्यो राई समुदाय भन्छ नि, त्यो गुरुङ समुदाय भन्छ नि, मुस्लिम समुदाय हो। अब समुदाय हिजो यहाँको कल्चरिङ अनुसार यहाँ हुर्क्यो, यहीँ बढ्यो। उनीहरू चाहिँ अब राम्रा मान्छेहरू पनि छन् कि शान्ति चाहन्छ, बरु सुन्न सक्ने क्षमता छ है फेरि। अब सुन्न नसक्ने को त भन्दा इब्राहिम खत्री। किनकि म त यहाँको सबै इन्भाइरोमेन्टसँग, किनकि मेरो एउटा के छ, पहिला म हिन्दू कल्चरमा हुर्केको र अहिले म मुसलमान भएँ। मुसलमान भइसकेपछि के अरे बल्ल पो थाहा भयो नि त, मेरो बच्चाहरू मुसलमान हुन्छन्। अब म त आफ्नो फ्यामिलीको लागि भएको नि, अब जो उनीहरूले गरेका क्रियाकलापहरूका त मैले आवाज उठाउनु पर्छ। अरूले पनि बुझ्दै गऱ्यो भने उठाउला, किनकि उनीहरूले शान्ति चाहेको भएर नै मन भकाउ जस्तो लाग्छ। तर साँच्ची नै उनीहरू जस्तै भएर आउने भनेको मुसलमान 30 लाख मुसलमान एउटा देशमा उभिनु भनेको कुनै पनि देशमा उभिदिनु मुसलमानको इतिहासै छ। तर हामी त्यसरी चाहन्छौँ, हामी पनि यहाँको मूलवासी जो छौँ, मुस्लिम मूलवासी, राई मूलवासी, जति पनि यहाँको मूलवासीहरू छौँ, सबैले मिलेर शान्त गरौँ देशलाई, देशमा एउटा शान्ति वातावरणको सिर्जना गरौँ भन्ने उसले मात्रै हो। नत्र अहिलेसम्म तपाईँले भनेको कुरा सही हो कि म आक्रोशमा आएँ नि, आक्रोश पनि मलाई पीडा भयो। मलाई कसैले हान्छ नि, म सहन सक्दिनँ। अब कसैले जीवन दिन सहन सक्नुहुन्छ होला, त्यो उहाँको र मेरो मिल्नु पऱ्यो नि त, होइन र? र अन्य मुस्लिमहरू पनि छन् कतिपय यो कुराहरूमा चाहिँ दुःख मान्नेहरू छन्। जस्तै तपाईँको इराक काण्डमा हेर्नुहोस्, इराक काण्डमा देख्नु भएन? इराक काण्डमा जो यहाँ एउटा सञ्जाल छ कि हाबी गर्ने, आफूलाई राम्रो अरू सबै नराम्रो भन्ने छ नि। इराक काण्डको हेर्नुहुन्छ भने त्यतिखेर म हिन्दू थिएँ, मस्जिदहरू भत्काउनु म नि गएँ कि मुस्लिमहरूलाई नराम्रो गर्न म नि गएँ। किन गएँ? के
त्यो गर्न त इराकका मुसलमानहरूले गरेका छन्। प्लस त्यतिखेर के भने हामी चाहिँ गौवाको पछाडि लाएर धेरै कामहरू बिगारियो। अहिले पो चेतना आयो, ओहो त्यो इराकमा नै द्वन्द्व चल्दै थियो नि अमेरिका र त्यहाँको उसको। त्यतिखेर फेरि हाम्रो देशमा नि द्वन्द्व चल्दै थियो माओवादी र सरकार पक्षको। माओवादी कति मरे, साइसना कति मरे थाहा छैन, जनता बढी मरेका छन् भनेपछि यहीँका जनता त बाटोमा हिँड्दा सुरक्षित थिएनन् भने उहाँ दुईटै देशको लडाइँ चलिरहेको थियो नि त। त्यस्तो अवस्थामा जुन एजेन्टले लिएर गएको थियो ती 12 जना मरिए, त्यो एजेन्टलाई हेर्नु पर्थ्यो नि त हामीले। त्यस्तो अवस्थामा कसरी लग्यो, कुन एजेन्टले लग्यो, कस्तो तालमेलमा लिएर गयो भन्ने कुरा हेरेन नि त। किनकि त्यतिर हामी अशिक्षित थियौँ, अज्ञानी थियौँ, जानवर सरै थियौँ कि उहाँको मुस्लिमको ऋष यहाँ गयो भन्यो भने अहिले जीवनजीले भन्नुभयो नि। अब ऋषि मुनियमका सन्तान यहाँ ऋषि मुनियम छैनन्। अब उनीहरूलाई के इन्डियाको इस ल्याएर इन्डियामा के भने यहाँको हिन्दूहरूलाई हार्न जाने भने कुरो त त्यही आयो नि। र जति पनि फेरि हेर्नुहुन्छ गुरु बाबाहरू इन्डियाकै छन्, जति पनि यहाँका ल हिन्दुसम्मको पनि हेर्नुहोस् तपाईँले गुरु बाबाहरू सबै इन्डियाका छन् के। नेपालको एउटा गुरुदेव, नेपालको गुरुमा चिनिने भनेको सिद्धार्थ गौतम, अरू कोही छ सर? छैन नि। र 95% बाबाहरू इन्डियन जुन बाबालाई पुग्छन् सब बापाती। पहिलाको ऋषिहरू राम्रा पनि थियो। अब इन्डियाको दङ्गाले गर्दाखेरि नेपालमा पनि त्यो दङ्गा सिर्जना हुन्छ कि भनेर नेपालका मुस्लिमहरू खास हेरेर बसिरहेको छ। भोलि के भने अहिले दुनियाँमा सबैको नजर के छ भने मुस्लिमलाई एउटा अरूले त होइन, यो आरएसएसले नै दिएको हो कि आतङ्कवादी। हिन्दूहरूले जे गरे पनि त्यो आतङ्क हुँदैन, किनकि हामीले पछाउँदै आयो नि। यो हिन्दूहरूलाई त विदेशले पो आतङ्की भन्छ त। हामी त यहीँ हुर्केको भएर हामीले पचाउँदै आयौँ नि त। उनीहरूले जे गरे पनि हामी राम्रो भन्छौँ। अब विभेदकै कुरा गर्ने हो भने अघि जो तपाईँले भन्नुभयो त्यो विदेशी सबै विदेशबाट आएको यहाँ भन्नु त बौद्धिस्ट हो नि त, राष्ट्र र राष्ट्रियताको हकमा भन्नु। म्यानमार बौद्धिस्ट कन्ट्री के बुद्ध वहाँ जन्मेको कन्ट्रीको हिसाबमा भन्यो। हिन्दू कहाँबाट आयो? हिन्दू कहाँबाट आए? यो राष्ट्रघाती जुन ऊ बनाए नि, यो जो राष्ट्र के अरे हिन्दू राष्ट्र भनेर, त्यो त यो राष्ट्रको हिसाबमा यो माटोको हिसाबमा त त्यो त राष्ट्रघाती ऊ हो नि वास्तवमा भनेको। बौद्धिस्ट राष्ट्र बनाउनु अलि देश विकास हुन्थ्यो। तर सबै आफ्नो ऊ चलाएर पहिलेदेखिको जो पहिला हाम्रा पुर्खाहरू अलिकति अशिक्षित थिए, शिक्षा हासिल गर्न सकेनन्, अब सबैलाई आफ्नो आफ्नो जीविका आर्जन गर्नुपर्ने थियो देशमा। अब हाबी बढाए पृथ्वीनारायण शाहले एकीकरण गरेर होइन। अब त्यही अन्तर्गत चल्दै आयो। तर अहिले मलाई खुसी के लाग्यो भने अहिलेको जुन जेनेरेसन छ, जेनेरेसनले चाहिँ चेतना आयो कि बल्ल बुके गोबर के छुट्याउन थाल्यो। मैले पनि बार अहिले म 11 वर्ष कि 12 वर्ष भयो होला, कतिले मलाई नि के भन्छ भने तपाईँले भने जस्तै विदेशी डलर खाएर म कोही विदेशमा गएर मुसलमान बने नि होइन कि, यहीँ हुर्केँ, यही ठमेलमा हो। ठमेलमा मस्जिद छ कि सर एउटा, यो ठमेलमा मलाई। अब हामी कार्यक्रमको अन्त्यमा जीवनजी, यो जुन एउटा धर्मले अर्को धर्मलाई र अर्को धर्मले अर्को धर्मलाई विभेद गर्ने परिपाटी छ नि, पुरानो परिपाटी, यसलाई चाहिँ नै हटाउनलाई अब के गर्नुपर्छ? अन्तिम क्वेसन। मूल रूपमा के हुनु पर्यो त भन्दाखेरि सबैको भावना, सबैको आस्था एउटै हो। जति तपाईँले आस्था राख्नु भएको छ त्यो आस्था तपाईँको लागि जति महत्त्वपूर्ण छ, तपाईँले चाहिँ जुन चिजमा तपाईँले आस्था राख्नु भएको छ अथवा बिलिभ गर्नुभएको छ नि, त्यस्तै हो उसको पनि चाहिँ आस्था। तपाईँ चाहे ढुङ्गामा आस्था राख्नुहोस् है, चाहे चाहिँ तपाईँले काठैलाई चाहिँ यो मेरो आस्थाको प्रतीक हो भनेर तपाईँ मान्नुहोस्, तपाईँलाई व्यक्तिले मान्नुहोस् या जो कसैले मान्नुहोस् है। जति तपाईँको आस्था
महत्त्वपूर्ण हो तपाईँको लागि उसको पनि त आस्था त्यति नै महत्त्वपूर्ण होइन र भनेपछि सबैको आस्था बराबर हुनुपर्छ अथवा के अरे चाहिँ सबैको चाहिँ आस्थालाई सम्मान गर्नुपर्छ। जस्तो हिन्दू भयो कसैले हिन्दू बन्नु छ कसैले चाहिँ हिन्दू भएको चाहिँ हिन्दूमै एउटा चाहिँ रमाउन मन छ त्यो उहाँहरूको आस्था हो नि उहाँहरूलाई सल्युट गर्नुपर्छ सम्मान गर्नुपर्छ। र अर्को क्रिस्चियनले पनि मुस्लिमले पनि बौद्धिस्टले पनि एक आपसमा मिलेर बस्नको लागि एक आपसमा हामी सबैको आस्था बराबर हो भन्ने हिसाबले बस्नु पर्यो नि त हैन। तर त्यो एउटा त्यो खालको जुन एउटा भावना पहिलो कुरो विकास हुन जरुरी छ र विकास गर्नुपर्छ। यदि हाम्रो यस्तै खालको चाहिँ यो जुन अहिलेको चाहिँ राज्यको चाहिँ चरित्र व्यवहार नीति हैन कार्यक्रम यसरी नै रहिरह्यो भने के हुन्छ भने यसले चाहिँ मान्छेलाई चाहिँ फाटो ल्याउँछ युनिटी हुँदैन। देशमा एउटा चाहिँ सबै मिलेर शान्तिका साथ बाँच्न सकिएन भने त्यहाँ कुनै न कुनै बेला विद्रोह भइरहन्छ त्यो भित्र झगडा परिरहन्छ। एउटा घरभित्र पनि एउटा चाहिँ आफ्नो बाबुआमाले चाहिँ छोराछोरीले मिलाएर राख्न सकेन भने त्यहाँ काटाकाट हुन्छ झगडा हुन्छ हुनु हो नि। अब नेताहरूले के गर्न पर्यो त भन्दाखेरि नेताहरूले गर्नुपर्ने काम त आफ्ना चाहिँ नागरिकहरूको सुरक्षा कसरी हुन्छ उनीहरूको आस्थालाई सबैको आस्थालाई कसरी सम्मान गर्ने कसरी मिलाएर राख्ने भन्ने कुरा त एउटा लिडरको काम पनि त होइन र हो। त्यो काम अहिलेसम्म नभएकोले गर्दाखेरि के भयो भन्दाखेरि आज तेरो र मेरो भयो तेरो र मेरो हुनु भनेकै के हो भन्दाखेरि अशान्ति हुनु भनेकै के हो विकास नहुनु। सबैभन्दा विकासको बाधक नै के हो त भन्दाखेरि त्यो घरभित्र शान्ति नहुनु त्यो घरभित्र मेलमिलाप नहुनु त्यो घरभित्र सदाचार नहुनु त्यो घरभित्र एउटा चाहिँ अनुशासन नहुनु त्यो घरभित्र जुन एउटा चाहिँ सद्भाव हुनुपर्ने जुन प्रकारको चाहिँ एउटा भावना हुनुपर्ने त्यो भावना विकास नहुनु अनि एक आपसमा लडाइँ झगडाले त देश त बन्दैन समाज पनि जोडिँदैन। त्यसो भएकोले गर्दाखेरि त्यो साराका सारा जुन एउटा समस्याहरू छ त्यो साराका सारा समस्याहरू समाधान गर्न सबै युनिटी हुन जरुरी छ होइन। सबैको आस्था राज्यले चाहिँ सम्मान गर्न पर्यो संविधानमा चाहिँ कानुनमा कसैलाई चाहिँ विभेद गर्न भएन। मुसलमानका साथीहरू कति गोली खानु भएको छ गाई काटेर गोरु काटेर खायो भने होइन। केही समय अगाडि झापामा चाहिँ के अरे चाहिँ कारभित्र चाहिँ इन्सपेक्टर के अरे त्यो पुलिसले चाहिँ गोली हानेर मार्यो होइन। कयौँ अब त धरानतिर चाहिँ के अरे पक्राउ पर्नु भएको छ मुस्लिम साथीहरू पर्नु भएको छ गैर मुस्लिम साथीहरू पक्राउ पर्नु भएको छ होइन। एउटा धर्मनिरपेक्ष राज्य भइसकेपछि सबैको आस्था सबैको चाहिँ अभ्यास उयो अनि चाहिँ हिन्दूको चाहिँ हरे राम हरे कृष्ण भन्दै प्रचार गर्न मिल्ने रे एउटा मुस्लिमले एउटा क्रिस्चियनले चाहिँ सुसमाचार बाँड्न नमिल्ने रे अनि चाहिँ त्यो चाहिँ लोभ देखायो भनेर चाहिँ यहाँ भ्रम फैलाइन्छ नि सबै के हो प्रोपगन्डा गर्नेले चाहिँ सही तरिकाले गर्न पर्यो हैन। अब बुद्धले गर्दैन बुद्धको धर्ममा चाहिँ त्यस्तो खालको सुसमाचार भने जस्तो चाहिँ बाँडेर हिँड्दैन त आफ्नो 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 चाहिँ त्यहाँ आइडेन्टिटी छ हैन। कसैको प्रचार गर्यो हिन्दूले त हरे राम हरे कृष्ण भन्दा भजन गाउँदै नै बाटोमा नाच्दै हिँड्छ ठुल्ठुला चाहिँ कृष्णको मूर्ति शिवको मूर्ति राखेर चाहिँ प्रचार गरेकै हुन्छ त अनि अरूले चाहिँ धर्म प्रचार गर्यो भने चाहिँ उसलाई चाहिँ सजाय दिने हैन। कति त कस्तो पनि देखिएछ भन्दाखेरि के अरे यो क्रिस्चियन समुदायमाथि चाहिँ यो हिन्दू आरएसएसका हरूले हैन अनि चाहिँ उसलाई चाहिँ विभिन्न चाहिँ बहानामा चाहिँ उसलाई अपमान गर्ने हैन कुटपिट गर्ने सम्बन्ध घटनाहरू सार्वजनिक नभएका त्यो देशमा भनेपछि सबैले चाहिँ समानपूर्वक बाँच्न पाउनु पर्यो। सबैले यो बहुधार्मिक भनेर चाहिँ एकातिर छ एकातिर चाहिँ एकात्मक
जुन चरित्र एकात्मक व्यवहार यथावत छ। त्यसो भए यसलाई चाहिँ अब हामीले चिरफार गरेर लानु जरुरी छ। हस् त, समय र संवादको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। सक्यो सर, चिया खानु।